भोट दिँदाखेरि पनि तपाईले एकचोटि विवेक लगाएर तपाईले एकचोटि एकदम राम्रोसँग सोचेर कसलाई दिँदा ठीक हुन्छ कसलाई दिँदा बेठीक हुन्छ भन्ने कुरा तपाईहरुले पनि त्यो चाहिँ बुझ्न जरुरी छ किनकि तपाईको एक एक भोटले तपाईको हाम्रो समग्र बर्दगोरिया गाउँपालिकाको एउटा भविष्य निर्माण गर्ने जुन कुरा गरिराखे छौ हामीले त्यो कुरामा तपाईहरुको एक भोटले चाहिँ हामीलाई चाहिँ पछाडि पार्न सक्छ त्यही भएर हजुरहरुले कुनै पनि यसमा टेन्सन लिने कुरै भएन मैले भनाए अनुसार तपाईको कुनै पनि समस्या कुनै पनि समस्या हाम्रो यहाँ जति पनि प्रतिनिधिहरु छन् हाम्रो जस्तै कि वाडा अध्यक्ष सदस्य लगायतका जो पनि जितेर गए हाम्रो गठबन्धनका साथीहरु उहाँहरुको मार्फत हामी समस्या बुझेर पक्कै पनि गर्छौं त्यसमा कुनै शंका मान्ने कुरै छैन र रह्यो कुरा हाम्रो यो टिमको कुरा टिममा चाहिँ हाम्रो लालदीप र म चाहिँ अमरजी लगायतका टिमले तपाईहरुले जिटाउनै पर्छ र सहयोग गर्नै पर्छ भन्ने कुराको म एउटा सानो टिप्पणी गर्न चाहन्छु किनकि उहाँले जितेर गए पनि गर्न सक्नु हुन्न टाउको अर्कै जोड्यो भने त्यो बहुत असम्भव छ यो हा विकासको योजनामा चाहिँ किनकि घर परिवार फुटेको अवस्था हुन्छ त्यस अवस्थामा चाहिँ हजुरहरुले त्यो पाउने सेवा सुविधामा अलि कठिनाई हुन्छ मैले पनि जितेर गए भने उहाँ नजितेपछि फेरि त्यहाँ काम हुँदैन जुन कुरा अहिले हामी बोलेर गइरा छौ त्यसको चाहिँ हामी जो त्यसको चाहिँ हामी एकदम त्यसमा चाहिँ यस्तो हुन्छ कि हजुरहरुको हाम्रो जो हात खुट्टा काटेको र हात टाउको छिनाएको जस्तो मान्छे महसुस हुन्छ के त्यहाँ कस्तो भनेपछि जस्तो अब हाम्रो यहाँ अहिले वर्तमानको सरकार हाम्रो यो बर्दगोरिया गाउँपालिका पनि त्यसै भएको हो अल्पमतको सरकार भएर यहाँ अल्पमतमै परेको कारणले गर्दाखेरि केही विकासका योजनाहरुमा धेरै बाधाहरु पनि भयो होला त्यही भएर तपाईहरुले एकमुष्ट एकमुष्ट र एक टिममा तपाईहरु भोट दिनु होला र एक फर्स्ट चाहिँ रुखमा अनि अर्को चाहिँ हाँसेहठौडामा दिएर तपाईहरुले नै विजय गराउनु होला र रह्यो सवाल वाडाको तपाईहरुको जुन चाहिँ चित्त बुझ्ने जुन चाहिँ मन पर्ने क्यान्डिडेट र जुन चाहिँ हजुरहरुको सेवा सुविधा केही गर्न सक्ने खालको दुई जना छन् उ पनि मित्रगत रुपमा चाहिँ उहाँले कुनै किसिमको वाद विवाद नगरी तपाईहरुको बुद्धि विवेकले भ्याएसम्म उहाँहरुलाई चाहिँ तपाईहरु सेलेक्ट गरेर उहाँहरुलाई विजय गराउनु होला यति भन्दै नमस्ते जय नेपाल हजुर लाल सलाम।